हाम्रो पार्टीलाई लिएर अथवा संसदीय दललाई लिएर कति छजना उता चारजना यता अथवा पाँच पाँच यता उता भन्ने जुन छ आज हामीले दसको दसै अठारको अठारै आइसकेपछि अब यो त गलत भ्रामक कुरा थियो हो भन्ने कुरा हामीले सबैलाई जानकारी गराउन चाहन्छौँ। र जहाँसम्म अब सरकारमा रहने नरहने विषयमा हामीले बजेट अधिवेशनसम्म बजेटसम्म त हामीले अब यो सरकारमा जाने नै भयो होइन थप र त्यसपछि के गर्ने भन्ने कुरा फेरि संसदीय दलको बैठक बसेर एउटा टुङ्गोमा हामीले पुग्छौँ। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र IVF द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल IVF। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको बैठक दल नेता माननीय श्री माधव कुमार नेपालको अध्यक्षतामा बस्यो र हामीले केही महत्त्वपूर्ण विषयहरूमा छलफल गरेर निर्णय समेत गरेका छौँ। खास गरेर हिजो र आज जुन नेपालको पोलिटिक्समा देखिएको राजनीतिक उतार चढाव यो विषयमा हामीले माइक्रो लेभलबाट एनालाइसिस गरेका छौँ र हामीले अब कुन बाटो समात्ने के गर्ने त्यो विषयमा अध्यक्ष कमरेडले पनि केही ब्रिफिङ गर्नुभएको छ भने सबै माननीयजीवहरू हामी प्रतिनिधि सभाका 10 र राष्ट्रिय सभाका 8 गरेर टोटलै 18 मान्यहरूको उपस्थितिमा उहाँहरूले सबैले आफ्ना कुराहरू राख्नुभएको छ। एकदमै आज एकदेखि अहिले कति बजिसकेका छ होइन करिब 5 चलेको बैठकमा फ्रिक्वेन्टली आफ्ना कुरा राख्ने काम भएको छ र हामीले यो बैठकमा खास गरेर सरकारले ल्याउने नीति कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारले रचनात्मक सुझावहरू दिने र 28 जुन बजेट अधिवेशन छ त्यो बजेट अधिवेशनमा हाम्रो पार्टीको तर्फबाट प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने निष्कर्ष त्यो खालको निर्णय गरेका छौँ र हिजो र आज हाम्रो पार्टीलाई लिएर अथवा संसदीय दललाई लिएर कति 6 उता 4 यता अथवा 5 यता उता भन्ने जुन छ आज हामीले 10 18 18 आइसकेपछि अब यो त गलत भ्रामक कुरा थियो हो भन्ने कुरा हामीले सबैलाई जानकारी गराउन चाहन्छौँ। र जहाँसम्म अब सरकारमा रहने नरहने विषयमा हामीले बजेट अधिवेशनसम्म बजेटसम्म त हामीले अब यो सरकारमा जाने नै भयो होइन थप र त्यसपछि के गर्ने भन्ने कुरा फेरि संसदीय दलको बैठक बसेर एउटा टुङ्गोमा हामीले पुग्छौँ। अब हामीले त्यो ठाउँमा त्यही तरिकाले सरसल्लाह छलफल गरेका छौँ होइन त्यो विषयमा हामीले यसो त्यो विषयमा हाम्रो धेरै कुरा भएन तर माननीयजीवहरूले बोल्ने बेला सरकारमा रहौँ भन्ने कुरा नै छ। यस्तो हाम्रोमा कहीँ बाछिटाको कुनै एउटा थोपा पनि आउँदैन तर पनि के छ भने समाजवादी पार्टीका कार्यकर्ताहरू समर्थक शुभचिन्तकहरूलाई डिमोरलाइज गर्न सकिन्छ कि भनेर बालकोट छ नि एउटा ठाउँ त्यो बालकोटमै बसेर प्री प्लानको साथ फैलाइएको अफवाह मात्रै थियो। यसमा हामीलाई कहीँ केही सामान्य चिसिक्क चिसो पनि आउँदैन। जसपाको विभाजनलाई नेपालको लोकतान्त्रिक व्यवस्थालाई यसले कमजोर बनाउँछ। दलहरू कमजोर हुने भनेको व्यवस्था नै कमजोर हुने हो र यही विषयले लिएर ठुला भनिएका दलहरू नै विभाजनको लागि लाग्ने भूमिका खेल्ने निर्वाह गर्ने आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक गैर असंसदीय कुराको रूपमा हामीले लिएका छौँ नै। अब त यसमा तपाईँहरू सबैलाई थाहा छ मेरै मुखबाट किन बोल्न लाउनुहुन्छ होइन तर केही केही राजनीतिक दलहरू यो खालका कामहरू गरिराख्नु भएको छ डिभाइड गर्ने रुल गर्ने होइन डिभाइड गर्ने आफू अलि अग्लो देखिने जुन चेतना छ यसले नेपालको लोकतन्त्रलाई कमजोर बनाउँछ। यस्तो छ अब एउटा त एउटा अस्थिर क्यारेक्टर नै होइन र दोस्रो कुरो चरम पदलो लुप्त कुर्सी लोभी
अथवा आप जो सहमति त्यसले कार्यान्वयन गर्न नपरोस् भनेर समीकरण चेंज करने तो प्रवृत्ति कारण यस्तो भएको हो। अब जेन्टल एग्रीमेंट करने कार्यान्वयन नगर्ने यो त नेपालको पोलिटिक्स में देखिएको खराब चरित्र नहीं होनी।